हेलो फ्रेन्ड, वेलकम ब्याक टु माई च्यानल र हजुरलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ यो भिक्सटा भन्ने मिसिनलाई चाहिँ कसरी जोड्ने र कसरी स्टार्टिङ गर्ने भनेर त्यसको बारेमा भिडियो बनाउँदै गइरहेको छु। यो मिसिन चाहिँ खास गरी नेपालमा पाउँदैन, यो बाहिरबाट इम्पोर्ट गर्नुपर्ने हुन्छ र यदि इम्पोर्ट गरिहाल्यो भने हल्का केही एक्सपेन्सिभ हुन्छ, किनभने यो पोर्टेबल भएको कारणले यसलाई चाहिँ रुख ठुलो चिर्नको लागि उसको लागि त होइन, रुखको टुप्पामा चढेर तिनी हल्का गेड्नको लागि अथवा सजिलोको लागि बनाएको हो। जस्तो रुखमा चढ्नको लागि एकदम लाइट वेट हुन्छ, यिनीभन्दा यो जोम्याक्सभन्दा लाइट वेट हुन्छ र यसलाई चाहिँ कसरी स्टार्टिङ गर्ने कसरी फिटिङ गर्ने भनेर म देखाउन गइरहेको छु। सुरुमा चाहिँ अब यतातिर हामी यो क्लोज भयो, यो क्लोज रौँ। सुरुमा चाहिँ हामी चेन उल्टो र सुल्टो हुन्छ, अगाडितिर फर्केको चाहिँ सुल्टो हुन्छ, माथिबाट हेर्दाखेरि अगाडि, तलबाट हेर्दाखेरि चाहिँ पछाडि। त्यो सबै मिसिनमा त्यही लागु हुनेछ र सुरुमा चाहिँ हामी यसको यहाँ फिटिङ गर्छौँ। पहिला सुरुमा यहाँ फिटिङ गर्छौँ, त्यसपछि बाराको पालहरू जहिले पनि सफा हुनुपर्छ। यहीदेखि चाहिँ तेल जाने हो, यही होलदेखि चाहिँ तेल जाने हो, त्यो कारण त्यो सफा हुनुपर्छ। बारा उल्टो सुल्टो दुईतर्फबाट प्रयोग गर्नुपर्ने हुन्छ। एक दिन यता र एक दिन यता, दुईतर्फबाट गऱ्यौँ भने घिसिँदैन, बराबर घिसिन्छ र लामो समयसम्म चल्छ। अनि ट्याक्क खुँ यो सानो मिसिन भएको कारणले यसमा चाहिँ नट बोल्ट चाहिँ एउटा मात्रै छ। अब चेन टाइटिङ चाहिँ यहाँ छ, अब चेन टाइट गर्नको लागि त्यहाँ भयो। अनि त्यसपछि अब एउटा नटले मात्रै काम गरिरहेको छ, अनि ठ्याक्क फिटिङ खाइहाल्यो। अब यदि चेनको त्यो एलाइन नमिलेपछि यहाँबाट कस्न सक्नुहुन्छ। त्यो 13 mm को सकेट खान्छ यसले। अनि चेन होलो टाइट कस्तो छ के छ, यदि हल्का होलो छ भने हल्का टाइट गर्न पर्यो यसलाई। यहीबाट हल्का बारा ताने जस्तै, धेरै टाइट पनि गर्ने होइन, यसरी सर्किन पर्छ। यसरी सर्किन पर्यो, आफ्नो ठाउँमा पनि बस्ने र यसरी सर्किन पनि पर्यो। टाइट गर्ने पनि चेन चुड्ने र चेन तन्किने समस्या आउँछ। अनि बोल्टलाई हामी एकदम आरामसँग कसिसक्यौँ। र यो चाहिँ ब्रेक हो, यो ब्रेकले चाहिँ यसलाई चल्न दिन्न। यता ब्रेक भएपछि मात्रै यो चल्छ। यो ब्रेक लगाउने, अनि त्यसपछि यहाँनिर पल्मोनरी भल्भ हुन्छ, यो प्राइम भल्भ हुन्छ। यो प्राइम भल्भलाई दाब्नुपर्छ। यसले दाबेपछि के हुन्छ नि, यो कार्बोरेटरमा तेल सर्कुलेसन गर्छ। त्यसपछि यहाँनिर अन अफ छ, यसलाई माथितिर पाऱ्यो भने अन हुन्छ। त्यसपछि यहाँनिर चोक छ, यसलाई चोकलाई हामी यसरी तान्दिने, अनि त्यसपछि यसरी पकडेर जस्तो कस्तो हुन्छ कि यो चोक तानिसकेपछि चाहिँ के भन्छ एकछिन चल्न सक्छ, त्यसपछि बन्द हुन्छ। यो चोकलाई चाहिँ भित्र हाल्नुपर्छ, नभए यसलाई थोरै तपाईँलाई दाबिदिएपछि अटोमेटिक यो अटो चोकवाला सिस्टम हो, त्यो अटोमेटिक यो ख्याच गइहाल्छ। अनि अब एकचोटि चलिसकेपछि माथि अन गर्ने, अनि त्यसपछि ब्रेक चाहिँ लगाउन नभुल्ने, किनभने एक्सिडेन्ट हुनसक्छ। अनि यो चल्दैन, यता पार्न अफ गर्ने। यो चाहिँ अब पोर्टेबलको लागि, जस्तो हामीले रुखको माथि चढ्न लागि पनि, रुखको के भन्छ एकदम माथि चढेर काम गर्न लागि पनि यो ठुलो मिसिन लग्न अप्ठ्यारो हुन्छ। र बेल्ट यहाँनिर लगाइसकेपछि हामीले यसलाई जुन ठाउँमा पनि लग्न सक्यौँ। र यो हल्का हुन्छ, जस्तो रुखको तिनी काट्नको लागि माथि त ठुलो मिसिनको बारा अप्ठ्यारो हुन्छ, त्यो कारणले यो चाहिँ धेरै उपयुक्त हुन्छ। र यस्तो मिसिन यसले चाहिँ तेल खाने भनेको 1 लिटरमा 40 ml टुटी आइल खान्छ। टुटी बाइक अरू केही मिसाउनु हुँदैन। यसले चाहिँ 1 लिटरमा 40 ml टुटी आइल मिक्स गरेर हाल्न पर्ने हुन्छ। यहाँ माथि चाहिँ पेट्रोलको लागि, यहाँ चाहिँ चेन आइलको लागि दिएको छ। र आजको भिडियोमा चाहिँ यति नै छ। मेरो च्यानललाई लाइक, सेयर र कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला। हवस् त, धन्यवाद।